अब यसमा जुन नेपाल सरकारले निशुल्क वितरण गर्ने भनेको 98 प्रकारको औषधिहरू छ, त्यसलाई हामीले अस्पतालको फार्मेसी अगाडि पनि एउटा फ्लेक्समा चाहिँ जुन औषधिको मलिकुलर नेम छ र त्यो कुन कुन फ्रीमा पाइन्छ भनेर टाँगेको पनि छ, सँगसँगै चाहिँ यहाँ त हाम्रो प्रशासनमा पनि छ। र मेन कुरा चाहिँ मैले अहिले यो ग्यापलाई तपाईँको क्वेसनलाई म एकदम यो पोजिटिभ रूपमा लिएको छु। यो ग्याप कसरी हो यो भन्दाखेरि चाहिँ अब कई औषधिहरू जस्तै मैले एउटा इक्जाम्पल भने एमोक्सिलिन भन्ने हुन्छ, एमोक्सिलिन चाहिँ नेपाल सरकारको फ्री वितरणमा पर्ने औषधि हो र सँगसँगै चाहिँ त्यो एमोक्सिलिन प्लस क्ल्याभेनिक एसिड भनेर आएको हुन्छ, त्यसलाई चाहिँ हाम्रो ट्रेड नेम चाहिँ क्ल्याभम भन्छ। एमोक्सिलिन 500 mg को हुन्छ, क्ल्याभेनिक एसिड चाहिँ 125 mg को हुन्छ, त्यो कम्बिनेसन गराएर 625 हुन्छ। त्यो औषधि चाहिँ फेरि फ्री वितरणमा पर्दैन, त्यो चाहिँ पैसा तिरेर किन्नुपर्ने हुन्छ त्यो औषधि। र हाम्रो मेडिकल साइन्समा रोगहरूको प्रकार पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ, रिसर्चहरू भइरहेको छ। र हाम्रो दार्जिलिङ अस्पतालको हकमा भन्नुपर्दा पहिला दिने सेवा र एउटा 15-बेडको अस्पताल 50 बेडमा सञ्चालन भइरहेको, सँगसँगै चाहिँ 100 बेडको लेभलमा हामी स्थानान्तरणको लागि परेका छौँ। जसले हाम्रो कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, 9-10 जना कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, 18-20 जना जस्तो मेडिकल अफिसर हुनुहुन्छ। त्यही सँगसँगै चाहिँ सेवाहरू आइसियु डायलिसिस सँगसँगै चाहिँ ओपिडीहरू सञ्चालन भएको हिसाबले गर्दाखेरि रोग अनुसारको औषधिहरू डाक्टर साहबले प्रिस्क्राइब गर्नुहुन्छ र चलाउने गरिन्छ, त्यो संसारभरिकै चलन हो। र नेपाल सरकारले छुट्याएको औषधि छ, त्यो रोग अनुसारको त्यसमा नपर्न सक्छ। त्यो कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो पब्लिकमा बिरामी चाहिँ अस्पतालभित्र छिरेपछि फ्री भनेपछि सबै कुरा फ्री हुन्छ भन्ने जस्तो बुझाइ भयो, त्यो बुझाइको कमीले गर्दाखेरि यो ग्याप रह्यो कि जस्तो लाग्छ मलाई। जस्तो अब अघि हामीले इन्फर्मल रूपमा पनि धेरै कुराकानी गऱ्यौँ, जस्तो दमका रोगीका कुरा, सुत्केरी हुँदाखेरि प्रयोग गर्ने टिडीका कुरा र भिटामिन बी कम्प्लेक्सका कुराहरू, जस्तो यी औषधिहरू चाहिँ निशुल्क पाइने भनेर लेखिएको छ, तर कस्टमरहरूले चाहिँ हामीले चाहिँ यी औषधिहरू पैसा तिरेर किन्नु पर्यो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। अघि थोरै यहाँले कम्बिनेसनको कुराहरू गर्नुभयो होइन, तर यी सबै औषधिहरूमा त्यही समस्या हो या के हो? मैले अगाडि नै जोडिसकेँ यो कुरा होइन, यो दिन प्रतिदिन रोगको प्रकार र त्यो डाक्टरको विश्वासको कारण गर्दाखेरि, जस्तै मैले यो रोग हेऱ्यो भने यो औषध चलायो भने त्यसलाई निको हुन्छ भने हाम्रो एउटा प्र्याक्टिस भइरहेको हुन्छ कि होइन। अहिले दिन प्रतिदिन कस्तो छ भन्दाखेरि मान्छेहरूले यति सामान्य कुरामा नि एन्टिबायोटिक खाइने गर्दा ज्वरो एक दिन आयो एन्टिबायोटिक सुरु गरिदियो, त्यसले गर्दाखेरि दिन प्रतिदिन चाहिँ त्यो ब्याक्टेरियाहरूको भाइरसहरूको त्यो चाहिँ रेजिस्टेन्स बढिरहेछ कि। त्यसले गर्दाखेरि जस्तै नेपाल सरकारले एलोकेट गरेको औषधिहरूले जुन 98 प्रकारको छ, एउटा इक्जाम्पल मैले भनेअनुसार एमोक्सिलिनको कुरा, एमोक्सिलिन 500 mg प्लेनले चाहिँ काम नगर्ने अवस्था आइरह्यो कि। त्यसले गर्दाखेरि हामीले कम्बिनेसनको औषध चलाउँदाखेरि त्यो कम्बिनेसनको औषध चाहिँ त्यो निशुल्कमा नपर्ने हुनाले गर्दाखेरि पैसा तिर्नु परेको हुनसक्छ। र यो ओभरअल हेर्दाखेरि चाहिँ यो विश्व सिनेरियोको र हाम्रो देशको हेर्दाखेरि चाहिँ जुन एन्टिबायोटिक र सँगसँगै चाहिँ त्यो ब्याक्टेरियाको रेजिस्टेन्टले गर्दाखेरि चाहिँ पहिला हामीले युज गरिएको औषधिहरू त्यसको रेजिस्टेन्ट बढिरहेको, त्यसको कम्प्लिकेसनहरू पनि आइरहने कारणले गर्दाखेरि रिसर्च अनुसार त्यो अनुसार चलाइरहेको हुन्छ डाक्टर साहबहरू। जस्तो निशुल्क पाइने औषधि फार्मेसीमा चाहिँ पैसा तिरेर बेचिराखेका छन् अथवा किन्नु परेको छ भने चाहिँ के हुन्छ? त्यो निशुल्क भनेको छ र त्यहाँ जे एलोकेट गरेको छ, जुन 98 प्रकारको औषधि छ त्यसमा तपाईँको जुन मलिक्युल छ, यदि कम्बिनेसन छैन प्लेन मात्रै छ भने चाहिँ, यदि त्यो कहीँ कतैबाट भएको छ भने त्यो चाहिँ गर्नु हुँदैन र त्यसको चाहिँ म लगायत सम्पूर्ण सरकारी संस्थाहरूले त्यो नियमन चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको कम्बिनेसनको औषधि छ त्यसमा पर्ने छैन, त्यो एउटा मलिक्युल मात्रै छ र त्यसको बाँकी अर्को पार्ट चाहिँ त्यसभित्र छैन भने त्यो औषधि चाहिँ हामीले पनि टेन्डर मात्र दिनुपर्ने हुन्छ पैसा तिरेर, र त्यो पब्लिकले पनि किन्नुपर्ने हुन्छ, त्यो मैले पनि आफै किन्नुपर्छ। जस्तो जिल्ला अस्पतालमा अहिले निशुल्क दिने भनेको औषधिहरू चाहिँ कतिको पर्याप्तता पर्याप्त अहिले चाहिँ जुन नेपाल सरकारले एलोकेट गरेको 98 प्रकारको भयो त्यो अगाडि नै भयो। अब यसमा चाहिँ हामी कस्तो छ भन्दा कति औषधिहरू हामीले अब प्रदेश मार्फत आइरह हुन्छ, कहीँ औषध नगोलहरू कहीँ हामी केन्द्रमा गएको बेला सङ्घकोबाट नि हुन्छ। अब रोग अनुसार यति नै हुन्छ भने त छैन नि त, यो मेडिकल साइन्स त्यसमा नि इमर्जेन्सी कुरा हो, दिन प्रतिदिन बढिरह हुन्छ, यति एमाउन्ट ल्यायो यतिले ठ्याक्कै पुग्छ पनि हुँदैन, केस बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब जुन सरकारले एलोकेट गरेको छ त्यो चाहिँ पाउनुपर्छ जनताले, हामीले पनि दिनुपर्छ, र नभएको कुरालाई चाहिँ सम्बन्धित निकायबाट त्यसको चाहिँ पदपूर्ति सँगसँगै चाहिँ अनुभवन हुनुपर्छ। जस्तो अर्को कुरा चाहिँ फार्मेसीमा चाहिँ निशुल्क दिने औषधि र इन्सुरेन्स गरेका जो ग्राहकहरू हुनुहुन्छ नि, सेवाग्राहीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकै ठाउँबाट औषधि किन्दाखेरि चाहिँ हामीलाई कुन चाहिँ निशुल्क हो कुन चाहिँ पैसा तिरेर किनेको, अब हेर्न जान्नेले त हेर्लान् होइन, अब सबैले हेर्न जान्दैनन्, अब हामी नजान्नेलाई चाहिँ समस्या पर्यो भन्ने खालको गुनासो पनि छन्। जस्तो छुट्टै छुट्टै
तरिकाले बिक्री वितरण गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन किन एकै ठाउँमा अब यस्तो छ यो पहिलाको मैले अगाडि भने चाहिँ 15 बेडको अस्पताल 50 बेडमा चलिरहेछ सँगसँगै चाहिँ आइसियु डायलिसिस ओपिडी सेवाहरू सञ्चालन भइरहेछ इन्डोरको पहिला नेपाल सरकारको जुन एउटा के भन्छ दरबन्दी थियो त्यो दरबन्दी अनुसारको पदपूर्ति पनि छैन अहिले हाम्रो कति कर्मचारीहरू हामीले अस्पतालको आवश्यकताले गर्दाखेरि कोही कुरा प्रदेश करारबाट हुन्छ कि कोही कुरा तपाईँको समितिबाट हामीले राखिरहेको हुन्छ किन भन्दा मेन कुरा भनेको बिरामीलाई राम्रो गर्ने हो र यहाँको स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउने हो होइन त्यसले गर्दाखेरि कोही कुराहरू चाहिँ तपाईँको भनेअनुसार नहुन सक्छ किन भन्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर पनि सेवा अनुसारको छैन होइन हामीले चाहिँ त्यसको लागि भनेर हामीले आफ्नो माथिल्लो निकायमा अस्पताल भवनको लागि तपाईँको स्टोरको लागि भनेर हामी लागि परेका छौँ अहिले तत्काल चाहिँ 2 महिना अगाडि हामीले फार्मेसीलाई एक्सटेन्सन पनि गरेका छ पहिला चाहिँ एउटा सानो ठाउँमा भएको फार्मेसीलाई अहिले चाहिँ पहिलाको काउन्टरलाई एक्सटेन्ड गरेर फार्मेसी बनाएको छ त्यसले गर्दाखेरि हामीले त्यहाँबाट अझै एक ठाउँबाट औषध दिने अर्को ठाउँमा बिल बनाउने हिसाबले चाहिँ अझै म्यानेज गरिरहेका छौँ अब त्यसमा कर्मचारी अभावको कुराले गर्दा ठाउँ अभावको कुराले गर्दा स्टोर अभावको कुराले गर्दाखेरि केही कमी भयो होला तर पहिलाभन्दा सुधार छ र यसलाई अझै सुधार्नुपर्छ त्यसमा सबैजना लागि पर्नुपर्छ हस् धन्यवाद है थ्याङ्क यू